सर नमस्कार। हजुर नमस्कार। सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। हजुरलाई ठिक छ सर। यो छैटौँ राष्ट्रिय योग दिवसको सन्दर्भमा धौलाको महानगरपालिकाले एउटा कार्यक्रम आयोजना गरेर हरेक व्यक्तिलाई निरोगी बनाउने अभियानको क्रममा चाहिँ योगलाई जोड्दै स्वास्थ्य स्वस्थ शरीर सकारात्मक सोच शुद्ध आहार भन्ने अभियान अगाडि बढाइरहेको अवस्था छ। यसमा हजुरको तर्फबाट स्वस्थ रहनको लागि के गर्नुपर्छ भन्ने विषयमा चाहिँ केही छोटो केही कुराहरू जानकारी गराइदिनु। अब यो आज हामी छैटौँ राष्ट्रिय योग दिवस मनाउने सन्दर्भमा छौँ। आज नेपाल सरकारले यो गरौँ योग डटेर कोभिड जान्छ हटेर मूल नाराका साथ आज हामी छैटौँ राष्ट्रिय योग दिवस मनाउँदैछौँ। वास्तवमा मानव शरीरलाई एउटा शारीरिक रूपमा, मानसिक रूपमा र एउटा सामाजिक रूपमा शरीरलाई सन्तुलन राख्न र सकारात्मक सोच विकास गरी आफ्नो जीवन र समुदायलाई रचनात्मक सहयोग गर्नको लागि योगको बडो महत्त्वपूर्ण भूमिका छ। यसले पहिलो कुरा त व्यक्तिको शरीरलाई चाहिँ स्वस्थ राख्ने भयो, त्यस्तै गरी दोस्रो चाहिँ मानसिक रूपमा उसलाई चाहिँ सकारात्मक हिसाबले मानसिक स्वस्थ बनाउने भएको हुनाले, अनि यसको लागि अहिले यहाँले भन्नुभयो जस्तै एउटा शारीरिक कसरत अनि त्यहाँबाट प्राणायाम विभिन्न खालका क्रियाकलापसँगै चाहिँ एउटा स्वस्थ आहार पनि जरुरी छ। र त्यसको लागि चाहिँ हामी एउटा समग्र शिक्षा क्षेत्रमा काम गर्ने जो शिक्षाकर्मी छौँ, हामीले यसलाई भन्दै विद्यालय शिक्षासँग जोड्ने, आम अभिभावकसँग जोड्ने, विद्यार्थीसँग जोड्ने र पाठ्यक्रममा पनि बिस्तारै यसलाई चाहिँ प्रवर्तन गरेर विद्यार्थीदेखि कालदेखि नै यसलाई अगाडि बढायो भने चाहिँ राम्रो हुन्छ र आजको दिनले चाहिँ त्यो प्रेरणा होस् र हामी सबै त्यो बाटोमा लाग्नलाई सहज हुन्छ भन्ने म शुभकामना दिन चाहन्छु। विद्यालय सेक्टरमा चाहिँ अनिवार्य यो क्लासको निमित्त चाहिँ यहाँको तर्फबाट कुनै प्रयास र केही कुराहरू अगाडि बढाउनको लागि चाहिँ कुनै छलफल सल्लाहहरू केही भएको कुराहरू छ? होइन, राम्रो कुरा हजुरले उठाउनु भयो। हामीले विगतमा पतञ्जली योग जिल्ला समितिसँग मिलेर पनि विद्यालयका प्रधान अध्यापकसँग केही छलफलहरू गरेका थियौँ। अहिले म विशुद्ध चाहिँ शिक्षा विकास सम्बन्धी इकाइमा कार्यरत नभए पनि शिक्षाकै क्षेत्रमा अर्को अड्डामा कार्यरत छु। म कार्यरत अड्डाको हिसाबले चाहिँ हेडसरहरूसँग सामान्य छलफल, यसलाई चाहिँ यसरी विषयसँग जोड्ने, अहिले पाठ्यक्रममै ठ्याक्कै नजोडिया भए पनि विद्यार्थीको अरू अतिरिक्त क्रियाकलाप ऐच्छिक विषयको रूपमा यसलाई लैजानुपर्छ भनेर पटक पटक कुरा भएको छ र मलाई लाग्छ यसले मूर्त रूप अझै पाउन सकेका छैन, हामीले मूर्त रूप दिनुपर्छ र आगामी दिनका छलफलमा पनि हामी प्रधान अध्यापक लगायत व्यवस्थापन समितिलाई यो कुरालाई अलिकति बढाएर लानुपर्छ। अहिले लागु आउँछ दुर्गा सिनेमा, हजुर, एकदम 10-11 वर्षकै उमेरदेखि हरेक विद्यार्थी सर्कलका व्यक्तिहरू छात्र तथा छात्रा दुवैतर्फको चाहिँ यो खालको चाहिँ विकृति बढ्दै गएको पाइएको छ, यसलाई रोक्नको लागि यो विषयमा कसरी अगाडि बढ्न सकिन्छ? अनि यो विषयमा चाहिँ हामी अब मूल कुरो चाहिँ के हो भने अहिले विद्यालय शिक्षा स्थानीय तहको माध्यमिक शिक्षासम्म स्थानीय तहको आएको हुनाले पहिलो कुरा हामीले प्रधान अध्यापक साथीहरूसँग चाहिँ एउटा मिटिङ गर्ने, त्यस प्रधान अध्यापक र व्यवस्थापन समितिसँग छलफल पश्चात हामीले वडामा छलफल पछि नगरपालिकामा नगर स्तरीय मेयर उपमेयरसँग छलफल गरेर विशेष गरी मकवानपुर जिल्ला अझ लागु औषध र लागु पदार्थ कारोबारको चाहिँ अलिक बच्चालाई धेरै प्रभाव भएको भन्ने हामीले बुझेका छौँ। प्रहरीहरूको रिपोर्टले यो देखाएको छ, प्रशासनको रिपोर्टले देखाएको छ। यो कुरालाई न्यूनीकरण गरेर योगलाई स्थापित गर्ने र बालबालिकालाई सानैदेखि सकारात्मक चिन्तनको विकास गर्ने कुरामा चाहिँ हाम्रो प्रयास भनेको अब जिल्ला पतञ्जली योग समिति छ, त्यस्तै गरी युवा समिति छ, विभिन्न हुनुहुन्छ तपाईँहरू, तपाईँहरूको टिमबाट र नगरपालिकासँग सहकार्य गरेर यसलाई साझेदारीको रूपमा वडा स्तरमा पहिला अलिकति छलफल गर्ने, वडा स्तरमा विद्यालयको प्रधानाध्यापक भेला गर्ने, अध्यक्षलाई भेला गरेर क्रमशः विद्यार्थीको पनि ठुला कक्षाको एउटा टिम बनाएर त्यो यसरी गयो भने हामी सफल हुन सक्छौँ। हजुर, अब यो नेपालले अब हामीले पटक पटक गरे पनि सङ्गठित रूपमा नेपाल सरकारले निर्णय गरेर बनाएको भनौँ न 6 वर्ष 6 महिनाको हिसाबले हामी मनाउँदैछौँ। यो अहिले लिडिङ चाहिँ शिक्षा मन्त्रालयले गरेको मैले जानकारी पाएको छु। राष्ट्रिय योग दिवस मनाउने सवालमा सामान्य प्रधानमन्त्रीज्यू, त्यस्तै गरी अरू विषयगत मन्त्रालयहरू पनि अरू धेरै हुन्छ, स्वास्थ्य मन्त्रालय त्यस्तै छ। अब हामीले यो अवसरमा चाहिँ म सबैलाई शुभकामना दिन चाहन्छु र हामी सकारात्मक चिन्तन, सकारात्मक विकास, शारीरिक र मानसिक विकासको लागि योग जरुरी छ, योगलाई चाहिँ जीवनयापनसँग आबद्ध गरौँ भन्ने म शुभकामना दिन चाहन्छु। त्यही, धन्यवाद। हस्, धन्यवाद सर। हस् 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 नमस्कार।